एउटा राम्रो मान्छे हो, उटपटाङ कुराहरू गर्ने होइन, रमाइलो ठट्टा मजा गर्ने मान्छे पनि हो। सायद कतिलाई मन पर्थ्यो, कतिलाई मन पर्दैन थियो, कति कुराहरू नराम्रा पनि छन् उहाँका होइन, उहाँले बोलेका कुराहरू नराम्रा पनि छन्, धेरै त्यस्तो पनि छन्। र त्यो कुरालाई हामीले एउटा बुढो मान्छे भएको कारणले समाजले सहजै पनि पचाएको छ, एउटा राम्रै तरिकाले हेरेको पनि हो, हेर्छ पनि, त्यसलाई खास नराम्रो छैन। र एउटा समग्रमा भन्दा भेलुबा चाहिँ राम्रै मान्छेमा गन्छु म चाहिँ भने क्या, पिटे पिटेर मैले हेरेको छु कि, उहाँको ज्वाइँले भन्नुभएको छ भन्नुभएको छैन, उहाँको ज्वाइँले त्यस्तो पिटेको कुटेको कुरा थियो भने किन आएर पहिले भन्नुभएन? मान्छे मरिसकेपछि आरोप लगाउनु त पाइँदैन। एउटा कुरा हेर्नुहोस्, भेलु बाजेलाई पिट्यो, त्यो बुढो मान्छेलाई लगेर उहाँले पाल्नु होला टिकटक लाइभमा राख्नको लागि अथवा भ्युर्स कमाउनको लागि राख्नु होला, तर त्यस्तो मर्नाट्या मान्छे, बिरामी मान्छे, हाम्रो भोजराजीले सबै उपचार सुचार गरेर उहाँ लगेर राखिदिइसकेको मान्छे, अब उहाँ आफै कमजोर मान्छेलाई पिट्नुपर्ने आवश्यकता त किन थियो र? मलाई त लाग्दैन उहाँले पिट्नु भन्ने मलाई त्यस्तो त्यो गर्दाखेरि बाजे तपाईँले किन यस्तो गर्नुभयो होला, सायद यताउता भन्नुभयो होला होइन, त्यो मान्छे बुढो मान्छेलाई किन पिट्नु पिट्नु भयो भने चाहिँ मलाई विश्वास लाग्दैन। अहिले पनि लागेको छैन, अब अनुसन्धानले के गर्ला होइन, एउटा मान्छेले पाल्छु नै भनेर लिएर गइसकेपछि मैले पनि हेरेको छु उहाँको दुई चारवटा टिकटक लाइभमा बसेर उहाँहरू ठट्टौली गरेको, मजा गरेको, भेलु बाजेले उहाँसँग पनि रमाइलो कुराहरू गरेको, हाँसी खुसी बसेको, उहाँले माया गरेका कुराहरू पनि देखेको छु, खुवाएको कुराहरू पनि देखेको छु। भनेपछि एउटै घरमा एकै ठाउँमा बसेपछि कहिलेकाहीँ भन्नु पनि भयो होला केही कुराहरू, जहाँसम्म लाग्छ मलाई पिट्नु चाहिँ भयो भन्ने लाग्दैन, पिटेको भए पनि तपाईँको मनले मान्दैन, मेरो मनले त्यतिको बुढो मान्छेलाई पिट्छ भन्ने चाहिँ लाग्दैन। यदि तपाईँलाई त्यसरी चाहिँ पिटेको भएपछि तपाईँ चाहिँ के हुन्थ्यो? यदि पिटेको हो भने चाहिँ उहाँलाई कारवाही हुनुपर्छ फेरि, किनभने पिटेको हो भने चाहिँ उहाँलाई कारवाही हुनुपर्छ, होइन भने त्यो खास त्यतिको बुढो मान्छे, त्यति रमाइलो मान्छे, खास भेलु बाजे त्यो झगडा गर्ने अनि न्यु बन्ने खाले मान्छे होइन, मलाई त्यस्तो लाग्दैन। उहाँ अलिकति उत्पटाङ गर्ने मान्छे चाहिँ हो, त्यसले गर्दाखेरि उहाँलाई पिट्छन् भन्ने चाहिँ मलाई लाग्दैन। यो पिटेको भन्ने चाहिँ ज्वाइँले पिटेको भन्ने हो भनेदेखि किन अगाडि उहाँले आफ्नो ससुराल त आफैले लगेर पाल्नु पर्थ्यो नि त, किन उहाँले अर्का घर राख्ने अनि अहिले आएर पिट्यो भन्ने? त्यस्तो आरोप लगाउनु मिल्दैन नि त, कि भेलु बाजेले पिट्नु भयो कुट्नु भयो मलाई भन्ने बित्तिकै गएर ज्वाइँले त्यहाँनिर भन्नु पर्थ्यो उहाँहरूलाई, तपाईँहरूले किन पिट्नु भयो मेरो ससुरालाई राख्छु भनेर ल्याउनु भयो अनि किन पिट्नु भयो भन्न पाइन्थ्यो, होइन पिट्नु भने मरिसकेपछि अनि त्यहाँबाट लास जलाइसकेपछि पिट्नु भनेर आरोप लगाउनु पाइन्छ र? पाइँदैन नि त, कि प्रुभ हुनुपर्छ, त्यसै आरोप लगाउनु पाइँदैन। जसले पाल्यो अधिकारिक हिसाबमा त्यो पक्कै पनि पोस्टमार्टमको रिपोर्टमा आउला नि, आउला हो, आएको आएर उहाँले पिटेकै हो भने चाहिँ फेरि कारवाही हुनुपर्छ उहाँलाई। हुनुहुन्छ यतिखेर अभियन्ता अमित पल, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। नमस्कार सर। सन्चय हुनुहुन्छ? ठिकै छ। सामाजिक सञ्जालमा खुब एक्टिभ हुनुहुन्छ है तपाईँ, रहर लागेको छ आजभोलि। त्यो गेटअप कहाँबाट ल्याउनुहुन्छ? यस्तो हिन्दी फिल्मको हिरो जस्तो देखिनुहुन्छ, कता कता एक प्रकारले जीवन लुइटेल जस्तो पनि देखिनुहुन्छ तपाईँ। मेरो आफ्नै कतिपय व्यक्तिहरूले मेरो आफ्नै पहिचान छ नि, अरूको नामबाट किन छैन? अमित पल भनेको नि एक्स्ट्रा होइन र नेपालमा, त्यो पनि हो, यो एक्स्ट्रा नाम हुँदाहुँदै किन अरूसँग जोड्नु? ठिक छ, ल त्यो अलग पाटो रह्यो, अलिकति रमाइलो जोड्यो मात्रै हो। यो सामाजिक सञ्जालमा यतिको जतिको तपाईँ छ नि एक्टिभ हुनुहुन्छ होइन, यो एउटा विषयले यतिखेर तर्क भनौँ या कुतर्क भनौँ त्यो तरिकाले आइरहेको छ, बारीका बारी आइरहेको छ भेलु बाजेको विषयमा, यहाँले कसरी निहाल्नु भएको छ यसलाई? अब भेलु बाजेको विषयमा चाहिँ मैले अरू र ममा अलिकता फरकै होला, किन भनेदेखि भेलु बाजेलाई मैले भेलु बाजेलाई पहिलेदेखि नै चिनेको हो, खास अब भेट्नु पनि भएको थियो कुनै बेला, भेटेको चाहिँ लाइभ चाहिँ भेटेको छैन तर चिनेको छु उहाँसँग, अलिकता नजिक एकचोटि फोनमा कुरा पनि भएको थियो भेलु बाजेसँग, मेरो एउटा काम थियो र भेलु बाजेसँग कुरा पनि भएको थियो, भेट्ने भन्ने कुरा भइ पनि रहेको थियो तर खास भेट भएन। उहाँ हँसेली ठटौली गर्ने राम्रो मान्छे हो होइन, यतिखेर चाहिँ सामाजिक सञ्जालमा उहाँको बारेमा तर्क वितर्कहरू आइरहेछन् होइन, धेरै कुराहरू सुनिरहेछ, अब त्यो कुराहरू चाहिँ कति सत्य छ भन्ने कुरा त अनुसन्धान पनि प्रहरीले गरिरहेछ भने अगाडि होइन, त्यो कुराहरू भइरहेछ। यो सबै कुरा हामी न्यायाधीश होइन, हामीले सबै क्लियर भन्नुपर्छ भन्ने छैन, जे होस् हामीले देखेका कुराहरू र जानेका कुराहरू भन्ने हो होइन, र सामाजिक सञ्जालमा सबै न्युजहरू हेर्दा तर्क वितर्क सुनेर आफूले उहाँसँग गरेको कुराहरू र उहाँ कस्तो हुनुहुन्थ्यो भन्ने कुराहरू र मिडियामा देखेका कुराहरू उहाँले बोलेका कुराहरूलाई मूल्याङ्कन गरेर भन्ने कुरा हो होइन, ठिक छ। त्यतिखेर यतिखेर उहाँको निधन पनि भएछ, दुःखद कुरा हो, उहाँको निधनप्रति हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। र उहाँलाई एउटा राम्रो मान्छे हो, उटपटाङ कुराहरू गर्ने होइन, रमाइलो ठट्टा मजा गर्ने मान्छे पनि हो, सायद कतिलाई मन पर्थ्यो, कतिलाई मन पर्दैन थियो, कति कुराहरू नराम्रा पनि छन् उहाँका होइन, उहाँले बोलेका कुराहरू नराम्रा पनि छन्, धेरै त्यस्तो पनि छन्। र त्यो कुरालाई हामीले एउटा बुढो मान्छे भएको कारणले समाजले सहजै पनि पचाएको छ, एउटा राम्रै तरिकाले हेरेको पनि हो, हेर्छ पनि, त्यसलाई खास नराम्रो छैन।
र एउटा समग्रमा भन्दा भेलु बाजे राम्रै मान्छेमा गन्छु म चाहिँ राम्रै मान्छेमा गन्छु। तर उहाँलाई कुटपिट गरेर हस्पिटलमा भर्ना गरियो, त्यसपछिका दिनमा उहाँ आफ्नो पीडा खप्न नसकेर, दुखाइ खप्न नसकेर निधन भयो भन्ने यस्ता कुराहरू आएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? त्यो चाहिँ कसले भने क्या पिटेर मैले हेरेको छु कि उहाँको ज्वाइँले भन्नुभएको छ भन्नुभएको छ होइन, उहाँको ज्वाइँले त्यस्तो पिटेको कुटेको कुरा थियो भने किन आएर पहिले भन्नु भएन? मान्छे मरिसकेपछि आरोप लाउनु त पाइँदैन। एउटा कुरा हेर्नुहोस्, भेलु बाजेलाई पिट्यो, त्यो बुढो मान्छेलाई लगेर उहाँले पाल्नु होला टिकटक लाइभमा राख्नको लागि अथवा भ्युर्स कमाउनको लागि राख्नु होला, तर त्यस्तो मर्नाट्य मान्छे, बिरामी मान्छे, हाम्रो भोजराजुले सबै उपचार सुधार गरेर उहाँ लगेर राखिदिइसकेको मान्छे, अब उहाँ आफै कमजोर मान्छेलाई पिट्नुपर्ने आवश्यकता त किन थियो र? मलाई त लाग्दैन उहाँले पिट्नु भएन। उहाँले चाहिँ अब चुरोट तान्ने क्रममा चाहिँ चुरोटको जुन आगोलेबाट छ नि, आगो झरेर तन्ना सल्कियो अरे, त्यो भएर चाहिँ कुट्नु भएको भन्ने कुरा छ। खास मलाई त्यस्तो त्यो गर्दाखेरि बाजे तपाईँले किन यस्तो गर्नुभयो होला, सायद यताउता भन्नुभयो होला होइन, तर त्यो मान्छे बुढो मान्छेलाई किन पिट्नु पिट्नु भयो भने चाहिँ मलाई विश्वास लाग्दैन। अहिले पनि लागेको छैन, अब अनुसन्धानले के गर्ला होइन, एउटा मान्छेले पाल्छु नै भनेर लिएर गइसकेपछि मैले पनि हेरेको छु उहाँको दुई चारवटा टिकटक लाइभमा बसेर उहाँहरू ठट्टौली गरेको, मजा गरेको, भेलु बाजेले उहाँसँग पनि रमाइलो कुराहरू गरेको, हाँसी खुसी बसेको, उहाँले माया गरेका कुराहरू पनि देखेको छु, खुवाएको कुराहरू पनि देखेको छु। भनेपछि एउटै घरमा एकै ठाउँमा बसेपछि कहिलेकाहीँ भन्नु पनि भयो होला केही कुराहरू, जहाँसम्म लाग्छ मलाई पिट्नु चाहिँ भयो भन्ने लाग्दैन। पिटेको भए पनि तपाईँको मनले मान्दैन, मेरो मनले त्यतिको बुढो मान्छेलाई पिट्छ भन्ने चाहिँ लाग्दैन। यदि तपाईँलाई त्यसरी चाहिँ पिटेको भएपछि तपाईँ चाहिँ के हुन्थ्यो? तपाईँ पिटेको यदि पिटेको हो भने चाहिँ उहाँलाई कारवाही हुनुपर्छ फेरि, किनभने पिटेको हो भने चाहिँ उहाँलाई कारवाही हुनुपर्छ। होइन भने त्यो खास त्यतिको बुढो मान्छे, त्यति रमाइलो मान्छे, खास भेलु बाजे त्यो झगडा गर्ने अनि न्यु बन्ने खाले मान्छे होइन, मलाई त्यस्तो लाग्दैन। उहाँ अलिकति उत्पटाङ गर्ने मान्छे चाहिँ हो, त्यसले गर्दाखेरि उहाँलाई पिट्छन् भन्ने चाहिँ मलाई लाग्दैन। यो पिटेको भन्ने चाहिँ ज्वाइँले पिटेको भन्ने हो भनेदेखि किन अगाडि उहाँले आफ्नो ससुराल त आफै लगेर पाल्नु पर्थ्यो नि त, किन उहाँले अर्का घर राख्ने अनि अहिले आएर पिट्यो भन्ने? त्यस्तो आरोप लाउनु मिल्दैन नि त, कि भेलु बाजेले पिट्नु भयो कुट्नु भयो मलाई भन्ने बित्तिकै गर ज्वाइँले त्यहाँनिर भन्नु पर्थ्यो उहाँहरूलाई, तपाईँहरूले किन पिट्नु भयो मेरो ससुरालाई राख्छु भनेर ल्याउनु भयो अनि किन पिट्नु भयो भन्न पाइन्थ्यो, होइन पिट्नु भने मरिसकेपछि अनि त्यहाँबाट लास जलाइसकेपछि पिट्नु भनेर आरोप लाउनु पाइन्छ र? पाइँदैन नि त, कि प्रुभ हुनुपर्छ, त्यसै आरोप लाउनु पाइँदैन। जसले पाल्यो अधिकारीको हिसाबमा त्यो पक्कै पनि पोस्टमार्टमको रिपोर्टमा आउला नि, आउला हो, आएको आएर उहाँले पिटेकै हो भने चाहिँ फेरि कारवाही हुनुपर्छ उहाँलाई, किन त्यो बुढो मान्छेलाई लिएर गएर राखेर म बुवा बनाउँछु भनेर दुई चार दिन नाटक गरेर अनि त्यहाँबाट पिट्ने कुट्ने गरे भनेदेखि त उहाँलाई त्यो कारवाही हुनुपर्छ। नत्र भनेदेखि भेलु बाजेलाई खास मलाई पिट्छन् जस्तो चाहिँ लाग्दैन, त्यो पिटे पिट्ने खाले मान्छे नै हुनुहुन्न कि उहाँले उटपटाङ कुरा गर्दा नि रमाइलो गर्ने मान्छे हो, रमाइलो मान्छे हो, रमाइलो मान्छेलाई खास मान्छेले गल्ती गर्दा पनि सहज रूपमा लिइदिन्छ कि, आम दर्शकले त सहज रूपमा लिन्छ भने संसारभरि भेलु बाजेको कपी गरेर आउँछन् होइन, त्यो नचाहिने कुराहरूलाई वर्डहरूलाई पनि हामीलाई वर्ड भन्नु पनि कस्तो खाले होइन, त्यो कुराहरू कति कुराहरू म त भन्दिनँ होइन, उहाँले भन्नुहुन्छ त्यस्तो कुरा मैले सुने पनि छु। तर ती भेलु बाजेको सबैभन्दा मन परेको शब्द चाहिँ कुन लाग्छ तपाईँलाई? होइन भेलु बाजेको एउटा त्यो छ कि पक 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 भन्ने चाहिँ त्यो मलाई पक न पक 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 के भन्नुहुन्थ्यो नि त्यस्तो कुराहरू हो, त्यो चाहिँ मन पर्थ्यो मलाई होइन, उहाँले हँसाउली ठट्यौली गर्नुहुन्छ हाम्रो दर्शकलाई अलिअलि तनाव भइरहेछ। नहीं नहीं मलाई त्यो त आउँदैन होइन, उहाँ चाहिँ जे होस् उहाँ केटीहरूलाई भेट्दा अझ रमाइलो हुनुहुन्थ्यो होइन, उहाँको त्यो कुराहरू राम्रो छ ठिक छ, जे होस् समाजलाई अलिकता कुनै कुराहरू नपच्ने भए पनि त्यो बुढो मान्छेको उसले चाहिँ हँसेली ठट्यौली गरेर त्यो कुराहरू राम्रो नै देखिन्थ्यो क्या, सबैलाई राम्रै लाग्थ्यो। पछिल्लो टाइममा चाहिँ उहाँको मृत्युको खबरले चाहिँ दुःख लागेको हो, तर जुन ज्वाइँ साहबले जुन अहिले आएर आरोप लाउनु चाहिँ गलत हो कि त्यतिखेरै पिटेकै बेलामा चाहिँ उहाँले भन्नु पर्थ्यो, सबै कारवाही पनि हुन्थ्यो, उहाँलाई माया गर्ने धेरै अभियन्ताहरू पनि थिए, सबै मिडियाकर्मीहरू थिए, सपोर्ट गर्ने मान्छेहरू धेरै थिए नि त होइन, उहाँहरूले सबैले उहाँहरूलाई कन्ट्रोल गर्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो अथवा सजाय दिनुहुन्थ्यो, त्यतिखेर चाहिँ नभन्ने, अहिले आएर चाहिँ उहाँले चाहिँ पिट्यो भन्नु चाहिँ त्यो राम्रो कुरा होइन मरिसकेपछि, र त्यो त सुन्न त हामीले पनि सुने अनुसार त्यहाँ ती भनेको छ नि उसले 5 लाख रुपियाँ फिरौती माग्यो पनि कुरा गरिरहनु भएको छ, 5 लाख रुपियाँ चाहियो भन्नुभएको छ अरे, भन्नुभएको थियो अरे ज्वाइँले, अनि पैसा डिमान्ड गर्ने त होइन नि त, पाल्ने खाना दिने त्यस्तै आरोप पनि त उहाँले पनि त पिट्यो भनेर लाउनु होला नि त पैसा लिनको लागि, हुन सक्दैन र? हुन त सक्छ, उहाँले ब्ल्याकमेल गर्नको लागि आरोप मात्रै होइन, ब्ल्याकमेल गर्नको लागि उहाँले पैसा मागेको हुन सक्दैन, हुन सक्दैन। यदि उसले पैसा मागेको आरोप हो भनेदेखि भेलु बाजेलाई पिटेको पनि त आरोप हुन सक्दैन र? ब्ल्याकमेल गर्न सके हुँदैन र ज्वाइँले? हुनसक्छ, तर त्यस्तो रुँदै आउनु भएको छ उहाँ, त्यस्तो भावुक भएर आउनु भएको छ, त्यति रुने मान्छे त्यति भावुक मान्छेले लगेर किन पाल्नु भने कि आफ्नो ससुरालाई किन पाल्नु भएन?
एउटा हामी त बाटोमा भेटेको बुढो मान्छेलाई त माया गर्छौँ नि त, गर्दैनौँ? हामी के कुरा ल्याइदिनु पर्छ? होइन, गर्दैनौँ, हामी गर्दैनौँ, माया गर्दैनौँ, बच्चा बच्चीलाई माया गर्दैनौँ, आफ्नो सासू ससुरालाई लगेर अर्का घर राख्ने अनि त्यहाँबाट आएर ठुलो कुरा गर्न त मिल्दैन नि। तर पाल्ने मान्छेले पनि पिटेको कुटेको हो र उहाँलाई त्यही अवस्थामा पुर्याएर मृत्यु भएको भने चाहिँ उहाँलाई सजाय चाहिँ हुनुपर्छ, मैले हुनुपर्दैन भने होइन हुनुपर्छ। तर जसको जौ खानु उसैको जुङ्गा मोल्नु चाहिँ हुँदैन क्या, जसको घर पाल्नु उहाँले पाल्नु खुवाउनु राख्नु, अब राख्नुभयो त उहाँ मजाक मान्छे हो, अब लाइभमा आउनुहुन्थ्यो, उहाँले पनि जिस्किनुहुन्थ्यो, उहाँहरू अब मजाक मजाक अब फेसबुक लाइभमा जानुभयो होला, उहाँले पनि बोल्नुभयो होला, बोल्दा बोल्दै केही एकछिन बस्नु न भन्नुभयो होला, त्यो भन्दाखेरि अब केही ढिलो पनि राख्नुभयो होला होइन, अब त्यति गरे पनि उहाँले पाल्नु भएको छ नि त, खाना दिनुभएको छ, लाउनु दिनुभएको छ, सबै त गर्नुभएको छ नि त होइन, अब रक्सीको कुरो छ, रक्सीको कुरो त अब उहाँलाई डक्टरले नखानु भन्दा पनि होइन, नखानु भन्दा पनि रुपियाँ कमाई पनि त दिनुभएको छ नि त उहाँले, भेलु भएको तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ टिकटकबाट पैसा, तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ कमाएको, होइन होइन, उहाँले टिकटकबाट कमाएको तपाईँहरूले देख्नु भएको छ, टिकटकमा पैसा आउँछ भनेर सबैलाई थाहा चाहिँ थाहा छैन, तपाईँलाई टिकटकबाट आउला के, मैले आउँदैन भने मलाई थाहा छैन, म यो टिकटक चाहिँ चलाउँदैन पनि, त्यत्रो मान्छे अंशु वर्मा देखेर त्यत्रो ठुला ठुला टिकटकहरूले होइन, त्यो आउँछ होला, मैले भने नि आउँछ होला, अलिअलि आयो होला, खुवाउनु भयो पियाउनु भयो पनि त होला नि उहाँले पनि त, त्यो पनि त हेर्नुपर्छ नि, 80,000 कमाउने दिनमा अब त्यो 80,000 कमाउनु भयो भन्ने के तपाईँसँग प्रमाण छ? प्रमाण त कसले छ? तपाईँहरू मिडियासँग प्रमाण त थाहा छ नि त, मिडियाले पनि मान्छेलाई उचाल्ने र पछार्ने काम त गर्नु हुँदैन नि, हुन्छ भनेपछि यो चाहिँ मिडियाले उचालेको, कति कुरा त उचालेको होला नि त, त्यहाँ पनि कसले उचाल्यो, किन उचाल्यो, मिडियाले नउचाले त पिटेको सिटेको भनेर चाहिँ नदेखिकन हावा तालले हुनसक्छ, कारवाही हुनुपर्छ भनेर भन्नुपर्छ, आरोप लगाएको हुने भनेर आरोप लागेको कुरा त 5,00,000 मागेको कुरा पनि खोइ त मिडियाले ल्याएको, उसले भनिरहेछ नि त हिजो 5,00,000 सबै मागिरहेछ भनेर, त्यो कुरा हुँदैन, अनुसन्धानले गरेको कुरा जे गर्छ त्यो सही नै हुन्छ, मलाई लाग्छ बुढो मान्छेलाई कसैले पिटेर भेलु बाजेलाई पिटेर मार्नु भन्ने अवस्था छैन, उहाँलाई कुनै त्यस्तो पिट्ने कुट्ने तरिकाको मान्छे पनि हुनुहुन्न के, उहाँले जस्तो कुरो नचाहिने कुरो गरे पनि एउटा मजाकमा लिइदिनु मान्छे हो नि त उहाँ, त्यतिको रमाइलो मान्छेलाई तपाईँको विचार अनुसार कसैले कुटेको जस्तो चाहिँ मलाई लाग्दैन, कुट्दैन, कसैले कुट्दैन, भेलु बाजेलाई कसैले कुट्ने पिट्ने गर्दैन त्यो भन्ने मलाई लाग्छ, किनभने उहाँ मान्छेले उहाँले गलतै बोल्दा पनि रमाइलो मान्ने मान्छेहरू छन् नेपालमा के संसारभरि, उहाँको कति उहाँले जस गलतै गरेको गलत बोल्दा शैलीले गर्दा पनि कति कुराहरू सहजै पचाउँथ्यो नि हाम्रो समाजले, थिएन थियो नि त, उहाँप्रति त सबैले हार्दिक श्रद्धाञ्जली ल्याएको छन्, उहाँको जति हेर्नु आज टिकटक भाइरल, जति युट्युब भाइरल, फेसबुक भाइरल छ, उहाँले नराम्रो तपाईँले उहाँलाई हार्दिक श्रद्धाञ्जली दिनलाई प्युठान जानु भएन, बेखेर बुद्ध यतिखेर उहाँको सब बुटलमा छ, बुटलमा हस्पिटलमा हेर्न जानु भएन, अब त्यहाँ चाहिँ के छ त तपाईँको, होइन म अब जानु त हुन्थ्यो, नजानु हुने त्यो भन्ने कुरा होइन, जानु हुन्थ्यो, तर अब मेरो पनि आफ्नो परिस्थिति आफ्नो समस्या, समय सबैको एउटै हुँदैन होइन, अब काठमाडौँमै यहीँ भएको भए त सबैजना गइन्थ्यो पनि होइन, अब यहाँबाट उहाँ धारा गएर अब बितिसक्नुभयो, अब त्यो मरेको लासलाई अब के गएर हामीले हेरेर पनि के गर्ने, हामीले उहाँलाई यदि कसैले पिटेर कुटेर मारेको हो भने न्यायको लागि पहल गर्ने हामी छँदैछौँ, लड्नको लागि रेडी छौँ, तर उहाँलाई पालेर राम्रोसँगले राखेर खानदिएर अब उहाँलाई डक्टरले एक दुईचोटि ऊ पनि दिइसक्यो हो नि त, अब तपाईँ चाहिँ धेरै यस्तो रक्सीसक्सी खानु भने मर्नुहुन्छ भनेर पनि भनिसकेको छ, हामीले त्यो सुने पनि छौँ होइन, अनि त्यसले गर्दा पनि उहाँले अब आफ्नो बुढीको उता बियोगाम अलिकता उहाँ बुढी बित एक वर्ष पनि पुगेको छैन, उहाँलाई त्यो पनि टेन्सन, मान्छे टेन्सन पनि थियो नि, बुढो मान्छे बुढी नभएपछि अलिकति तनाव, अब जतिसुकै रोके पनि कहाँ रोकिन्छ र रोकिन्छ नि, रोकिँदैन, खानेमुखलाई जुँगाले चेक्दैन, उहाँले काहीँ न काहीँबाट रक्सी खानुहुन्थ्यो होला अथवा अलिकता उहाँले पनि दिनुभयो होला, त्यो दिन बित्तिकै मर्ने भन्ने चाहिँ होइन, होइन मार्ने पिट्ने भन्ने चाहिँ होइन, तर यो गलत भ्रम नफैलाउँ होइन, जे हो त्यो सत्य कुरा गरौँ, सबैले मिलेर सत्य कुरा गरौँ, त्यसै आरोप नलाऊ कसैले पनि, उसले पनि 5,00,000 रुपियाँ मागेको भन्ने कुरा छ, त्यो के हो त्यो पनि अनुसन्धान गरौँ, हो नि अनि त्यसलाई पनि कारवाही गर्नुपर्छ, किनभने पाल्ने राख्ने अर्को ज्वाइँ भनेर के मान्छे मरिसकेपछि पैसा माग्न मिल्छ, मिल्दैन नि त, त्यो ज्वाइँले पिटेको भनेर भेलु बाजेले भनेको थियो सबै थियो भनेदेखि त उसले पहिले नै मिडियामा आउनु पर्थ्यो नि, मिडियामा भेलु बाजे त अहिले त भाइरल हो, संसारले भेलु बाजेलाई चिन्छन्, प्रधानमन्त्रीदेखि लिएर एउटा सडकमा हिँड्ने भाइ बहिनीलेसम्म चिन्छन्, भनेपछि सबैले उहाँलाई माया गर्ने मान्छे हो नि त, होइन र मिडियामै आउनु जरुरी छैन नि, अहिले त आफ्नै फेसबुक लाइभबाट बोल्दैन, बोलिदिँदा पनि हुन्थ्यो नि त, उहाँले त बोलिदिनु भा भए पनि हुन्थ्यो, मलाई पिटे कुटे भनेर त्यहाँबाट निक्लेर अन्त गएर भनिदिन सक्नुहुन्थ्यो नि त, त्यो भन्नुभएको त हामीले सुने होइन, त्यो कहिलेकाहीँ खाएको बेलामा अब सँगै बसेर एउटै घरमा हुँदा तपाईँले गलत गर्नुभयो यस्तो गर्नुभयो यो नगर्नु बाजे यस्तो नगर्नु भनेको कुरामा चाहिँ
हामीले मिडियाबाजी गर्नु भने गलत कुरा हो होइन, एउटा घरमा सँगै बसेको मान्छेले त्यसो गर्न त मिल्दैन, तर पिटेकै हो भने त सजाय चाहिँ हुनुपर्छ उहाँलाई पनि, पिटेले मारेको हो भने चाहिँ होइन भने यस्तो सामाजिक सञ्जालमा यो अभाव फैलाउने काम मिडियाले नगरिदिनु होला। हस्, समय र सम्मतको लागि अमित पलजी यहाँलाई धन्यवाद दिन चाहन्छु। हस् नमस्कार।